यो हामीले धुवानी रोक्ने भनेको छ नि यो असार 20 गतेदेखि हामी पुरै अब तेल नउठाउने किनभने तपाईँको जुन ट्याङ्करमा तेल लिएर आयो नि तपाईँको 50-60 लिटर 100 लिटर जति जहिले पनि कम आउने भएकोले हामी यो विरोधमा पनि जाने र यो अब पेट्रोलियम पदार्थ 20 गतेदेखि चाहिँ हामी पुरै नउठाउने भनेर निर्णय गरेको छ पेट्रोलियम पदार्थको परिणाम लसका सम्बन्धमा लामो अनुसन्धान बड प्रमाणित भइसक्दा पनि सम्बन्धित निकायहरूले यस सम्बन्धमा कुनै चासो नदेखाएपछि अब कसरी जाने त हामी पेट्रोलियम व्यवसायहरू पेट्रोल बिक्री गर्न नसक्ने हाम्रा सुन्नाहरू नहुने भने अब हामी कसरी जाने त भनेर एक किसिमको ढुवानी होइन हामीले बिक्री वितरण चाहिँ बन्द गर्छौँ हप्ता दिन 10 दिनको समय राखेर सरकारलाई एउटा समय अवधि दिएर त्यो अवधिभित्र पनि सरकार सुन्नाहरूमा जाँदैन र हाम्रा समस्याहरू यथावत रहन्छन् भने हामी हप्ता दिन 10 दिन पछाडि बिक्री वितरण बन्द गर्छौँ नै भन्ने अभियानका साथ यो भएर आएर भन रोक्ने हडतालमा जाने भन्ने सुनेको छ वास्तविकता के भन्नु ध्वनि हडतालमा जाने भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन हामी आफू चाहिँ पेट्रोलियम व्यवसायीहरूले चाहिँ बिक्री वितरण गर्न नसक्ने अवस्था हाम्रो परिणाम लस दरमर्दो भएकोले बिक्री वितरण गर्न नसक्ने अवस्थामा पुगेका छौँ त्यसैले हामी चाहिँ पेट्रोल पहिलो चरणमा पेट्रोलबाट र क्रमशः सुनवाई हुँदैन भने पहिलो चरण बागमतीमा भने पेट्रोल मात्रै बन्द गर्ने 7 दिन त्यसमा पनि सुनवाई हुँदैन भने देशभरि पेट्रोल बन्द गर्ने त्यसमा पनि सुनवाई हुँदैन भने देशभरि सम्पूर्ण पेट्रोलियम पदार्थहरू बिक्री वितरण बन्द गर्ने अभियान बागमती पेट्रोलियम नेतृत्व गरेर यो अभियान सुरु गरेको हो र यसमा केन्द्रीय अध्यक्षहरूलाई पनि बोलाएर हामीले यो कार्यक्रम घोषणा गरेको कहिलेदेखि सुरु हुँदो थियो पेट्रोलियम व्यवसायको मूल कारण भनेको अहिले लस सिङ्केज वर्किङ र कमिसनको विषयमा छ यो अब अहिले युरो 4 आइसकेपछि पहिला नेपालमा युरो 3 मात्रै थियो अहिले युरो 4 आएछ युरो 4 आइसकेपछि सम्पूर्ण देशैभरि चाहिँ यो पेट्रोलियममा लस बढेर गएको छ यो लस हामीले मात्रै भन्नुभन्दा पनि सम्बन्धित निकायबाट नेपाल आयल निगम गुणस्तर तथा राफल विभाग लगायतले कति जान्छ सर अथवा लस के हो भन्ने कुरा 4000 लिटर बराबर 900 लिटर 4000 लिटर बराबर 66 लिटर र 84 लिटर 4000 लिटर बराबर 900 लिटर नेपाल आयल निगमबाट पम्पसम्म आउँदाखेरि त्यति कम हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ हाम्रो व्यवसायको माग के छ भने जुन निकायबाट जस्टिफाई भयो त्यो जस्टिफाईको लागि चाहिँ कार्यान्वयनको लागि हामीले पटक पटक मौखिक लिखित रूपमा हामीले प्रयास गऱ्यौँ त्यो हुँदाहुँदै पनि अब एउटा समिति गठन भएको छ त्यो समितिले रिपोर्ट पेस गर्ने भनिएको छ त्यो आजको मितिसम्म रिपोर्ट पनि पेस भएको छैन त्यस कारणले अब हामी बाध्य भएर हामीले यो लसको कुरा उठाइरहेछौँ उहाँलाई यो लसको हामीलाई अति लस भयो यसको केही गरिदिनुहोस् तपाईँहरूले यो छानबिन गरिदिनुहोस् विचार गरिदिनुहोस् सम्बन्धित ठाउँमा कुरा उठाइदिनुहोस् यो हामीलाई सिन्केज लस वर्किङ लस अर्थात् कमिसन हामीलाई पुगेन उडेर जाने कुरा चाहिँ टेक्निकल कुरामा उडेर जान्छ भने हामीलाई कमिसन बढाइदेऊ सिन्डेस लस बढाइदेऊ वर्किङ लस बढाइदेऊ हामीले व्यवसाय गर्नै नसक्ने अवस्था भयो भनेर चाहिँ हामीले एउटा यो पटक पटक माग राखेका छौँ र आजको भेलाले चाहिँ हामीले भेलाले चाहिँ के हामीले यो भेलाले भेलालाई सम्बोधन कसरी गरेका छौँ भने यो यदि हाम्रो यो माग पुरा भएन भने हामी तेल बेच्न सक्ने अवस्थामा छैनौँ र साँचो सरकारलाई बुझाउँछौँ तपाईँहरू बेच्नुहोस् पुलिसको आर्मीको पम्पहरू छ सरकारी स्वामित्वमा रहेका पम्पहरू छन् सरकारी पम्पहरू 10-20 छन् अहिले अधिराज्यभरि अर्थात् काठमाडौँमा 8 छन् उहाँहरूले बेचोस् हामी बेच्न नसक्ने अवस्थामा भयौँ किनभने उहाँहरूलाई मेन पावर छैन उहाँहरूले आफूले काम गर्नुहुन्छ हामीले स्टाफ राख्नुपर्छ बत्ती पानी टेलिफोनको पैसा तिर्नुपर्छ जग्गाको भाडा तिर्नुपर्छ र हामीले कर तिर्नुपर्छ राज्यलाई कर तिरेका छौँ र हाम्रो टिक्न नसक्ने अवस्था भएर हामीले यो भेलाले चाहिँ अब हामीले एउटा चाहिँ निगमसँग अर्थात् सरकारसँग माग गरेका छौँ हाम्रो यो सुनाइको सम्बोधन होस् भन्ने कुरामा हामी लागि परेका छौँ राजनीतिक दलहरूले चाहिँ आफ्नो समस्या गरेर हडताल गर्छ भने हामी डिलरवालाहरूले पनि किन नगर्ने त यो समस्या पऱ्यो नि समस्याबाट सुना यो के भने कसैको अगाडि राँगा रुए जस्तै भइरहेछ क्या तपाईँले सरकारले पनि हेर्नु पऱ्यो ए यिनीहरूको समस्या छ यस्तो यसलाई चाहिँ यो गर्नुपर्छ भनेर हेर्नु पऱ्यो तपाईँको चाहिँ कमिसन चाहिँ 20 वर्ष अगाडि कमिसन अहिलेसम्म कमिसन त्यही भइरहेछ किनभने कमिसन पनि बढाउनु पऱ्यो नि यो लस भए पनि हेर्नु पऱ्यो नि
नहेरिकन त भएन नि विरोध गरेकोले गर्नुपर्छ बाध्यता भएर गर्नुपर्छ यो चाहिँ अब आयल निगमबाट जहिले पनि तेल ल्याएर बेच्दाखेरि सधैँ व्यवसायलाई घाटा मात्र भएको कारणले यो चाहिँ अब व्यवसायलाई पटक पटक नियमनकारी निकायहरूले चाहिँ चोर हुनुभयो गलत कुरामा प्रचार भएको कारणले यसको सुरुदृढको लागि चाहिँ अहिले यो गरेको